नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नारायण अस्तिको हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता यहाँहरूलाई। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। यसै गरी लम्कीमा रहेको लम्की एफएमबाट पनि तपाईँहरूले हामीलाई सुनिराख्नुहुन्छ। नागरिक सवालमा दिनहु 7:30 देखि 8:30 बजेसम्म विविध विषयमा विविध प्रसङ्गमा संवाद गर्ने गर्छौँ र आज मैले राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछु र कार्यक्रमको अन्तमा पनि कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग छोटो कुराकानी गर्नेछु। आगलागी पीडित उद्योग सञ्चालकलाई सहयोग अभियान सञ्चालन गरेको छ, यस सम्बन्धमा संक्षिप्त कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि भने राजनीतिक विषयवस्तुमा मैले कुराकानी गर्नेछु। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी ऋषिराम कट्टेलको नेतृत्व गरेकै पार्टी हो भनेर फैसला गरिसकेपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले जुन एकता गरेर पार्टी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरेका थिए त्यसलाई अवैधानिक भनिसकेपछि पुरानै अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले फर्किएका छन्। यस्तो अवस्थामा यसको असर केन्द्र सङ्घीय सरकारमा त पर्ने स्वाभाविकै छ, त्यसपछि 7वटै प्रदेशका सरकारहरूमा पनि असर पर्ने देखिएको छ। किनभने साबिकको एमालेका सांसदहरू एमाले पार्टीमा आबद्ध भएको मानिनेछ र नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हसे हतौडा लिएर निर्वाचन लडेका र विजय प्राप्त गरेका सांसदहरूको हैसियत माओवादी केन्द्रको सांसद भनेर हुनेछ। यो स्थिति आयो भने सुदूरपश्चिम प्रदेशको समीकरण अथवा सरकारको सत्ता फेरबदल पनि हुन सक्ने आकलन गरिएका छन् र अहिलेको स्थिति अब चाहिँ सर्वोच्च अदालतको फैसलापछि नेकपाको सुदूरपश्चिम प्रदेश सभाको अङ्कगणित चाहिँ यस्तो भएको छ। नेकपा एमालेबाट 25 जना प्रदेशसभा सदस्यहरू चाहिँ निर्वाचित भएका थिए, सभामुख लगायत। नेपाली काङ्ग्रेसका 12 जना, नेकपा माओवादीका 14 जना र समाजवादी पार्टीका 2 जना सांसद हुनुहुन्छ अहिले। र यस्तो अवस्थामा अहिलेको अवस्थामा सर्वोच्च अदालतको निर्णय आइसकेपछि सुदूरपश्चिम प्रदेश सरकार, त्रिलोचन भट्ट नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परेको चाहिँ देखिन्छ। अब यसको निरूपण चाहिँ के होला? नेकपा एमालेका सांसदहरूले त्रिलोचन भट्ट नेतृत्वकै सरकारलाई चाहिँ समर्थन गर्लान् अथवा अन्य विकल्प खोज्लान् भनेर मैले कुराकानी गर्नेछु। पूर्व सामाजिक विकास मन्त्री समेत रहनुभएका, नेकपा एमालेका जिल्ला अध्यक्ष समेत रहनुभएका दीर्घ सोढारीसँग कुराकानी गर्नेछु सर्वप्रथम। त्यसपछि नेकपा माओवादी केन्द्रबाट अछामबाट निर्वाचित र अहिलेको प्रदेशसभाका सचेतक अक्कल बहादुर रावलसँग कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसका सत्ता प्रमुख प्रतिपक्ष छ नेपाली काङ्ग्रेस प्रदेशसभामा, त्यसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग मैले कुराकानी गर्नेछु। र सर्वप्रथम कुराकानी गर्नको लागि पूर्व सामाजिक विकास मन्त्री दीर्घ सोढारीलाई टेलिफोनमा जोड्न म कल्पनाजीलाई अनुरोध गर्न चाहन्छु। उहाँ हामीसँग जोडिसक्नु भएको छ। मानिज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। अब सर्वोच्चको अदालतको फैसलापछि त्यो फैसलाले त यहाँलाई पूर्ववत अवस्थामा फर्कायो। पूर्ववत अवस्थामा फर्काउँदाखेरि तपाईँ चाहिँ अब तत्कालीन अवस्थामा नेकपा एमालेको जिल्ला अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यो अवस्थामा पुग्नुभयो त यहाँ? सर्वोच्चको फैसला र हाम्रो नेताहरूको भनाइले त्यो अवस्था पुगेको अवस्था देखिन्छ। अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला अध्यक्ष पनि हो र नेकपा एमालेको सांसद हो प्रदेशसभामा। त्यसमा विवाद छैन। सुरु चुनाव चिन्ह धेरै चुनाव लडेको तर हाम्रो चाहिँ माओवादी केन्द्र र हाम्रो गठबन्धनका आधारमा, कार्यगत एकताका आधारमा कयौँ क्षेत्रमा उहाँहरूलाई माओवादी केन्द्रलाई छोड्यौँ, कयौँ क्षेत्रमा हामीलाई छोडेर सहकार्य साझा घोषणापत्रका साथ हामी चुनावमा गएका छौँ। यो कुरा पनि हामीले हेर्दा राख्नुपर्छ। तर अहिलेको स्थितिमा जुन चाहिँ नेकपा 2 समूहमा विभाजन भइसकेपछि तपाईँ प्रचण्ड माधव नेपाल समूहमा लाग्नु भएको थियो। अहिले फेरि फर्केर यता चाहिँ आउँदाखेरि एउटा गीत छ नि, हाम्रो पार्टीको 9 राष्ट्रिय महाधिवेशनले अध्यक्षमा केपी शर्मा ओली सहित उपाध्यक्षमा कमरेड भीम रावल, युवराज जोहाली, अश्वनी साक्षी, रामदेव गौतम, विद्या भण्डारी, महासचिव ईश्वर पोखरेल, उपमहासचिव घनश्याम भूषाल,
विष्णु पौडेल सचिवहरू क्रमशः जो निर्वाचित भएका थिए त्यो सङ्घको पार्टी नै त्यही हो भनेपछि त अब म पनि पार्टीको हजुर अलिकता जोरले बोल्न भनेर हाम्रो प्राविधिक मित्रले भन्दै हुनुहुन्छ र बिचमा मैले यहाँलाई प्रश्न सोधिहालेँ यो स्थितिले सर्वोच्च अदालतको निर्णयले गर्दाखेरि माया एउटासँग बिहे अर्कोसँग जस्तो फिल त भइराखेको छैन तपाईँहरूलाई? सर्वोच्चले गर्ने निर्णयभन्दा अलिक बढ्ता निर्णय त गरेको अवस्था देखिन्छ। तर पनि हामीले यस्तो यो धेरै दुःखका साथ नेकपा एमालेलाई पहिला जस्तो जिल्लामा जहाँ 54 सालमा सबैतिर एमालेहरू उदाए तर जिल्ला समन्वय समिति जिल्ला विकास समिति यहाँ जित्नु सकेन, धेरै स्थान त जित्नु सकेन, 49मा त जित्नु सक्ने सम्भावनै थिएन। त्यो बिचका अनेक निर्वाचनमा हामीले गर्न सकेनौँ। तर म पार्टीको अध्यक्ष कैलालीमै भइसकेपछि कैलाली तपाईँले अहिले पनि जिल्ला समन्वय समिति हाम्रो प्रमुख उपप्रमुख होल्डमा छ। स्थानीय तहमा हामी 13मा 7 पालिका जितेको अवस्था हो। त्यसो भएको कारणले यति धेरै मिहिनेत गरेर यति धेरै पसिना बगाएर अनेक साथीहरूको सम्बन्धलाई विस्तार गरेर पार्टीलाई स्थापित गरेको अवस्था हो। त्यसोभन्दा स्वाभाविक आफ्नो पसिना रगत पसिना बगाएर अगाडि बढेको पार्टी नेकपा एमाले स्थापित हुँदा त्यसलाई इतिहास बनाउनु खोज्यो। हामी दुईटा पार्टी मिलाएर अगाडि बढ्ने हाम्रो इच्छा थियो। सर्वोच्चले त्यो कुरालाई रोकिदियो। त्यो कारणले आफ्नो पार्टी आफ्नो इतिहासप्रति हामी सबैलाई गर्व लाग्छ। हामीलाई पनि नेकपा एमालेप्रति गर्व लाग्नु स्वाभाविक छ। नेकपा एमालेको सङ्ग्लो सङ्गठन एकदम छिटो छरितो सङ्गठन विस्तार भएको थियो। यो नेकपा भइसकेपछि अब कता कता यो अल्मलिएको स्थितिमा थियो। अब पुरानै लयमा फर्कला सङ्गठनका हिसाबले तपाईँहरूले त्यो अपेक्षा गर्नु स्वाभाविकै हो। प्रदेश सभाभित्र सरकारका विषयमा त यहाँहरू नेकपा हुँदाखेरि पनि असन्तुष्टि रहेका थिए। नेतृत्वप्रति सरकारको कार्यशैलीप्रति तपाईँहरूले चाहिँ खुलेरै त्यसको चाहिँ आफ्ना कुराहरू राखिराखेको अवस्था थियो। अब त यो चाहिँ समीकरण स्पष्ट छ 25, 14, 12, 2 त्रिलोचन भट्टले निरन्तरता पाउनुहुन्छ? नारायणजी अहिले प्रदेश सरकारप्रतिको दृष्टिकोण हाम्रो जे पहिलाको दृष्टिकोण त्यो नै हाम्रो दृष्टिकोण हो। किनभने नेकपा एमालेलाई यहाँ माओवादी केन्द्रकै जिम्मा मुख्यमन्त्री पाएर हाम्रो समर्थनमा मुख्यमन्त्री त्रिलोचन भट्ट भएको अवस्था हो। अब राजनीतिमा यो करिब 3 वर्ष धेरै उतार चढाव भयो। प्रदेश सरकारले आफ्नो भूमिका प्रभावकारिता कतिको सम्पादन गर्न सकेको छ मैले पहिला पनि भनेको थिएँ। कमसेकम प्रदेश सरकारले आफ्ना प्रदेश सभाका मान्यहरूप्रति उत्तरदायी कतिको भएको छ र प्रदेश सरकार प्रदेश सभा र अरू आम जनताप्रति प्रदेश सरकारले कतिको सन्तुष्टि बनाउन खोजेको छ। त्यो कारणले प्रदेश सभाका मान्यहरूको पनि दृष्टिकोण फेरबदल हुन सक्ने छ। आधारभूमि कमजोर भयो भने प्रदेश सरकारले जनतालाई सेवा सुविधा छिटो छरितो दिएको जस्तो विकासमा काममा गति दिन नसक्ने नेकपा हुँदाखेरि त छिटो छरितो दिन सकेन भनेर गुनासो गरिँदै थियो सर्वसाधारणका तर्फबाट। मन्त्री मुख्यमन्त्री बाहेककाहरू त असन्तुष्टि थिए हैन? अब तपाईँहरू पनि असन्तुष्टै हुनुहुन्थ्यो। अहिले त यो अब तपाईँ 25 जनाले 12 जनाको लिडरलाई बोकेर हिँडिराख्नुहुन्छ त 2 वर्षसम्म। होइन त्यसको बारेमा हामी अब पहिला मुख्यतः पार्टी केन्द्रले एउटा दृष्टिकोण बनाउला। त्यसपछि केन्द्रको ओभरअल दृष्टिकोणले ध्यान दिएर हामी प्रदेश सरकारमा हाम्रो भूमिका के हुने, हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो संसदीय दल नेकपा एमालेको संसदीय दलमा पनि हामी छलफल गर्छौँ। संसदीय दललाई आवश्यक परे पुनर्व्यवस्थित पनि गर्छौँ। अब त तपाईँहरूको संसदीय दलको नेता पनि छान्नुपर्ने हुन्छ होला। तपाईँ हुनुहुन्थ्यो त्यति बेला? अनि प्रकाश शाह हुनुहुन्थ्यो। नेकपाको एमालेको संसदीय दलको बैठक बस्छ। केन्द्रको निर्णय त अब अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ अहिले तपाईँहरूको। उहाँको निर्देशन त तपाईँहरूले मान्नै पर्छ होला हैन? केपी शर्मा ओलीजी केन्द्रको दलको नेता पनि हो, प्रधानमन्त्री पनि हो, पार्टी अध्यक्ष पनि हो र हाम्रो सुदूरपश्चिम प्रदेश सभा दलको नेता साबिक एमालेको दलको नेता भनेको प्रकाश शाहजी हुनुहुन्थ्यो। प्रमुख सचेतक तारा लामाजी हो। हामी चाहिँ दलको बैठक पनि आवश्यक बस्छौँ। दललाई आवश्यक पुनर्व्यवस्थापन दलको नेतृत्व अरूको बारेमा हामी छलफल गर्छौँ। र त्यसो भए बैठक संसदीय दलको कहिले बस्छ तपाईँहरूको? आजै यो हतार हुन्छ नि। धेरै हिजो समाजमै राजनीतिक कतापट्टि जाने भन्ने पोस्ट गरेको छ। केन्द्रीय कमिटीले अब कसरी अगाडि बढ्छ नेताहरू त्यसको कसरी निर्देशन आउँछ। हामी नेकपा एमालेलाई साक्ष्य एकताबद्ध बनाएर लैजाने र माओवादी केन्द्रसँगको एकतालाई थप सुदृढ गर्नुपर्ने अहिलेको मुख्य दायित्व हो।
हामी फुटेर जानुभन्दा मिलेरै हाम्रो कल्याण छ भन्ने कुरामा म त स्पष्ट छु होइन। कुनै उत्तेजित आवेगमा हामी छैनौँ, किनभने हामी एकताबद्धै नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेरै करिब 2/3 नजिक हामी देशभरि चुनाव जित्न सफल भयौँ। प्रदेशमा पनि 2/3 बढी चुनाव जित्यौँ। स्थानीय तहमा त्यही ढङ्गले हाम्रो जित सुनिश्चित भएको छ। त्यसो भएर फेरि पनि हामीले माओवादी केन्द्रसँग पनि पार्टीभित्र एकता गर्नु छ। नेकपा एमालाई सुदृढ र एकताबद्ध बनाउनु पर्नेछ। त्यसो भएको कारणले यी सबै कुराहरूलाई पार्टी केन्द्रको स्थायी कमिटी पदाधिकारीहरू र केन्द्रीय कमिटीले कसरी निर्देश गर्छ त्यसलाई आधार मानेर हामी अगाडि बढ्नुपर्नेछ। सरकारको नेतृत्व परिवर्तनमा अथवा नेकपा एमाले नेतृत्व लिने क्रममा तपाईँ त्यति हतारोमा चाहिँ अहिले हुनुहुन्न? त्यसो भए तपाईँहरू हतारोमा निर्णय गर्ने कुरै होइन। यस्तो कुरो विवेकसम्म ढङ्गले निर्णय गर्नुपर्छ। हतारोले निर्णय गरेर केही त्यस्तो परिणाम सकारात्मक आउँदैन। तर हामी के छौँ भने सरकार प्रदेश सुदूरपश्चिम प्रदेश सरकार जुन गतिमा, जुन चालमा, जुन ढालमा अगाडि बढ्नु पर्थ्यो त्यो गर्न सकेको छैन। त्यसपछि हाम्रो व्यक्तिगत ढङ्गले आफ्नो चाहिँ दृष्टिकोण छ, तर पनि मेरो दृष्टिकोण भन्दा पनि पार्टीको दृष्टिकोण बनाउनुपर्छ। सरकारलाई कसरी प्रभावकारी बनाउने, सरकारले कसरी जनताको सब सेवा दिने, सरकारले कसरी द्रुत गतिमा अगाडि बढाउने भन्ने कुरामा प्रदेश सरकार त्यसरी अगाडि बढ्नुपर्छ। पार्टीले तदनुसारको निर्देशन देला। यदि सरकार राम्ररी अगाडि बढेन भन्ने निष्कर्षमा पार्टी पुग्यो भने साबिक नेकपा एमाले हामी जति बेला पनि हामीसँग बहुमत भइहाल्छ प्रदेश सरकार। तपाईँलाई त्यो तपाईँहरू जस्तो अब केही यो चाहिँ पद जोगाउनकै लागि एमाले केही दिनका लागि भएको पछि चाहिँ उतैपट्टि जाने भन्ने मनसायले अहिले यही सरकारको निरन्तरता चाहिरहेको त होइन कहीँ? त्यस्तो कुरा होइन नारायणजी। किन सुदूरपश्चिम प्रदेश सभामा हामी म जहाँनिर उभिएको छु त्यहाँनिरै हाम्रो अलरेडी बहुमत छ। हाम्रो समूहको अलरेडी बहुमत छ। त्यसो हुँदा तपाईँ देखिरहनु भएको छ हिजो माधव नेपालका नजिकै। त्यही त जस्तो अहिले त समीकरणलाई पुनर्विचार गर्नुपर्दाखेरि मुख्यमन्त्रीको नेतृत्व त एमाले पाउनुपर्ने स्वाभाविक रूपमा देखा पर्छ नि त। माओवादी केन्द्रसँगै भए पनि अथवा काङ्ग्रेससँग भए पनि अथवा राजपासँग तपाईँहरूको समीकरण भए पनि गणितले गर्दा त्यो स्वाभाविक रूपमा एमाले पाउनुपर्ने गणित देखिन्छ। त्यसमा विवादै छैन। तर अहिले हामी त्यो हतारोमा छैनौँ, किनकि सबै राजनीतिका आयहरूलाई सबैलाई हेरेर उतार चढावहरू हेरेर राजनीतिका दाउपेच हेरेर मात्रै निर्णय गर्ने अपेक्षा मतलब तपाईँ पर्खाइमा हुनुहुन्छ तपाईँहरू? होइन, त्यसरी बुझ्नुभन्दा पनि हेर्दैछौँ हामी राजनीति कुन कोर्समा अगाडि बढिरहेको छ। अब नेकपा एमालाई सुदृढ कति दिनसम्म पर्खिनुहुन्छ होला? अन्तमा सोधेँ मैले, तपाईँहरू कति दिनसम्म पर्खिनुहुन्छ? एक हप्ता? अहिले हामीले त्यो सरकार ढालिहाल्ने बारे सोचेकै छैनौँ। तपाईँले पछिल्लो राजनीतिक गणितलाई देखेर तपाईँ भन्नुभएको हो होइन। अब हामी छिट्टै हाम्रा सबै कमिटीका बैठकहरू बस्छन्। प्रदेश कमिटीको बैठक बस्ला, पार्टीको दलको बैठक बस्ला, ओभरअल केन्द्रले नीति बनाउला। त्यसपछि त्यसका आधारमा हामी अगाडि बढ्छौँ। समयको संवादको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पूर्व समाजिक विकास मन्त्री एवं प्रदेश सभाका सदस्य, नेकपा एमालेका तत्कालीन अवस्थामा पनि कैलाली जिल्लाका अध्यक्ष हुनुहुन्थ्यो दीर्घबहादुर सोढारीसँग मैले कुराकानी गरिसकेपछि नेकपा माओवादी केन्द्रबाट अछामबाट प्रत्यक्षतर्फ निर्वाचित र अहिले प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अस्तित्वमा रहँदासम्म उहाँ चाहिँ सचेतकको भूमिकामा पनि हुनुहुन्थ्यो माननीय कलबहादुर रावलसँग म कुराकानी गर्न गइराखेको छु। उहाँलाई हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। मान्यज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार नारायणजी। अब नेकपाको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचेतक हुनुहुन्थ्यो, अब नेकपा माओवादी केन्द्रमा रूपान्तरण भइदिनु भयो तपाईँहरू अब सर्वोच्चको निर्णयबाट। सरकारमा त तपाईँकै नेता हुनुहुन्छ त्रिलोचन भट्ट। अबको स्थिति चाहिँ कस्तो होला भनेर तपाईँहरूले चाहिँ हेरिराख्नु भएको छ, सोचिराख्नु भएको छ? अहिले त हामी सुदूरपश्चिम प्रदेश सभामा हिजोको जुन अवस्था थियो त्यही अवस्थामै छौँ। किनकि जहाँसम्म तत्कालीन एमाले र माओवादी केन्द्रको चाहिँ संयुक्त सरकार हो यहाँको, माओवादी केन्द्र
को तर्फबाट मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वमा बनेको सरकारलाई नेकपा एमालेको पनि समर्थनमा बनेको सरकार भए हुनाले सुविधाजनक झन्डै 2/3 बहुमत सहितको विगतका यो सन्धि सम्झौताहरू भनौँ होइन, समझदारीहरू त अब काम नलाग्ने भए नयाँ सिराबाट तपाईँहरू भनेको नेकपा माओवादी केन्द्रका सांसदहरू नेताहरू अहिले अब नेतृत्वमा नेकपा माओवादी केन्द्रका नेता त्रिलोचन भट्ट हुनुहुन्छ। अब त परिस्थिति फेरियो नि। परिस्थिति फेरिएको छैन। हामी रणनीतिक रूपमा उही ठाउँमै छौँ। काम कारबाहीका दृष्टिकोणले हामी अहिले यसो हेर्दाखेरि बाहिरबाट एमाले तत्कालीन एमाले र माओवादी केन्द्र अलग भएको जस्तो देखिने सम्भावना बढेको छ, किनकि त्यो सर्वोच्च अदालतको फैसलाका कारण। नभए आन्तरिक रूपमा काम कारबाहीका दृष्टिकोणले, सङ्गठन व्यवस्थापनका दृष्टिकोणले हामीले सबैतिर पार्टी एकता पनि पुगिसकेका छौँ र सरकार पनि संयुक्त रूपमा सबै ठाउँमा चलाएका छौँ। त्यसैले पनि अहिले नै पुरानै ठाउँमा फर्किहालेको भन्ने लाग्दैन। कानुनी रूपमा त्यो देखिएको छ र कानुन राजनीति भनेको कानुनभन्दा पनि कानुन निर्माण गर्ने पनि एउटा यो राजनीतिक नेतृत्वले नै भावनाले अलिकति राजनीति र कानुनी कुराहरू केही फरक हुन्छन्। जस्तो यो घटनाले यो चाहिँ निर्णयले गर्दाखेरि सुदूरपश्चिम प्रदेश सभामा 2टा मन्त्रालय खाली रहेको अवस्था पनि छ अनि सरकारको नेतृत्व प्रति पनि तपाईँहरूको असन्तुष्टिहरू मुखरित भइराखेका हुन्थे। यो त अहिले सुगम अवस्था भएन सरकारको नेतृत्व मुख्यमन्त्री परिवर्तन गर्न, खाली रहेका मन्त्रालयमा पनि पदपूर्ति गर्नलाई अहिलेको यो परिस्थितिलाई त सबैले अनुकूल पारेर त्यो अनुसार अगाडि बढ्न सक्ने अवस्था त रह्यो नि तपाईँहरूका लागि पनि। सुदूरपश्चिम प्रदेश सरकारको गतिशीलताका प्रश्नमा समीक्षा गर्ने प्रश्न आफ्नो ठाउँमा छ, तर सुदूरपश्चिम सरकार अहिले सुविधाजनक बहुमतमा छ, झन्डै 2/3 बहुमतमै छ। त्यसैले गर्दा अहिले सङ्कट आइहालेको छैन। यद्यपि हामीले समीक्षा गर्ने कुरा हामी आन्तरिक रूपमा संसदीय दलमा त गरौँला, तर सरकार नै गिर्ने कुराहरूमा, सरकार नै जाने सवालमा त हिजोको अवस्थामा जुन एमालेको समर्थनमा बनेको यो जुन त्रिलोचन भट्टको सरकार छ, नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमालेको समर्थनमा बनेको सरकारको बारेमा तत्कालीन एमाले समर्थन फिर्ता नलिएसम्म यो सुविधाजनक बहुमतमा रहन्छ। तर यो पार्टी विभाजन 2 समूहमा चाहिँ विभाजन हुँदाखेरि बहुमत प्रदेश सभा सदस्यहरू प्रचण्ड माधव नेपाल समूहमा लागेको हुँदाखेरि त्यो कुरालाई चाहिँ तपाईँहरूले सदुपयोग गर्न सक्ने सम्भावना देखेर यही सरकारले निरन्तरता पाउँछ भन्ने तपाईकै लागिराखेको छ होला, त्यो सम्भव होला? अब अवस्था अलिक फेरिएको छ। यो हिजोको अवस्थामा तत्कालीन एमाले जुन ढङ्गले निर्णय गरेर समर्थन गरेको थियो त्यही अवस्था अहिले जीवित छैन, किनकि केपी ओली प्रवृत्तिदेखि लिएर सर्वोच्चको फैसलासम्म आउँदाखेरि केही विषयवस्तुहरू धेरै परिवर्तन भएका छन्। यसले नयाँ सिराबाट पार्टी एकताको बहसलाई पनि नयाँ सिराबाट लगाउनुपर्ने कुरा छ, जहाँ केपी ओली प्रवृत्तिहरू बिनाको पार्टी एकताको कुरा गर्दैछौँ हामीले अब। किनकि जुन पार्टी एकतामा कतै पनि दरार पैदा नहोस् र समाजवादसम्म पुग्न सकियोस् भन्ने कुराको स्तरबाट, त्यो जमिनबाट हामी छलफल गर्न खोज्दैछौँ। यसैले गर्दा यी विषयवस्तुहरू धेरै गम्भीर छन् र पेचिला छन्, त्यसैले यी राजनीतिक पनि छन्। धेरै विषयवस्तुहरू सैद्धान्तिक भावनाले यी विषयवस्तुहरूलाई गम्भीरतापूर्वक छलफल गरेर समीक्षा गरेर अगाडि बढ्ने कुराहरू छन्। यो राष्ट्रिय राजनीतिसँग जोडिएको प्रश्न भावनाले यो राष्ट्रिय राजनीति कतातिर जान्छ त्यतैतिर प्रदेश सरकारहरू पनि जाने सम्भावना देखिन्छ। तपाईँहरूको उसमा त जोडबलमा त यो चाहिँ त्रिलोचन भट्ट सरकारले नै निरन्तरता पाउनुपर्छ भन्ने होला स्वाभाविक रूपमा, होइन? त्यही छ होला नि। जस्तो नेकपा एमाले समर्थन फिर्ता लिएको अवस्थामा यही नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना पनि त छ नि। काङ्ग्रेससँग, राजपासँग र नेकपा माओवादी केन्द्रले पनि सरकार टिकाइराख्न, बनाउन त सक्छ नि। त्यसका लागि पनि सम्भावनामा तपाईँहरूले काम गरिराख्नु भएको छ होला? त्यो पनि सम्भावना नहुने कुरा भएन, किनकि केन्द्रमा पनि केपी ओलीको विरुद्धमा नयाँ मोर्चा बन्छ सरकारको। त्यसमा नेपाली कङ्ग्रेस र जसपा सहितको सरकार बन्ने सम्भावना प्रबल देखिएको छ। त्यसैले गर्दा प्रदेश सरकारहरू पनि त्यो बन्ने सम्भावना र त्यो समझदारी एउटा प्याकेजमै समझदारी भएर प्रदेश सरकारहरूमा पनि केही हेरफेर हुने सम्भावनालाई हामीले नकार गर्न सक्दैनौँ, होइन?
तर पनि अहिलेकै अवस्थामा अहिले हामीले भनिहाल्नुपर्ने अहिले नै आजको भोलि नै प्रदेश सरकार गइहाल्छ र नयाँ सरकार बन्छ भन्ने कुरा परिकल्पना अहिले गर्न सकिँदैन। भनेपछि केन्द्रमा सरकार कुन ढङ्गले बन्छ त्यही आधारमा तपाईँहरूले यहाँ केन्द्रमा कुन ढङ्गले बन्छ र प्रदेश सरकारहरूमा पनि अब प्याकेजमै सहमति भएको खण्डमा प्रदेश सरकारहरू पनि तदनुसार बन्ने कुरा रहन्छ। तपाईँहरूको संवादमा त भन्ने नेताहरूले केन्द्रका नेताहरूले अब चाहिँ नेपाली काङ्ग्रेससँग राजपासँग कतिको सम्भावना यो माओवादी केन्द्रको सम्भावना कतिको छ भनेर चाहिँ भनिँदैछ। त्यो सम्भावना रह्यो भने त प्रदेशमा पनि तपाईँहरूको सम्भावना स्वाभाविक रूपमा बढ्छ। केन्द्रको चाहिँ के भन्नुहुन्छ नेता? मैले अघि नै भने तत्कालीन एमाले यहाँको सरकारमा समर्थन फिर्ता लिएको सन्दर्भमा सबै ढोकाहरू खुल्ला हुन्छन्, सबै सम्भावनाका ढोकाहरू खुल्ला रहन्छन्। सबैसँग संवाद गरेर सरकार बनाउने कुराहरूमा हामीले जानुपर्छ। एमाले समर्थन फिर्ता नलिँदासम्म तपाईँहरू केही पनि गर्न नसक्ने अवस्था होइन। एमालेसँग हामीले संयुक्त गठबन्धन गरेको, संयुक्त सरकार पनि बनाएको केन्द्रदेखि प्रदेशसम्म, त्यसैले तत्कालै उहाँहरूले हताहत रूपमा प्रदेश सरकार या केन्द्र सरकारको सन्दर्भमा त एउटा खालको विवाद छ नै, तर प्रदेश सरकारको सन्दर्भमा तत्काल उहाँहरूले फिर्ता लगिहाल्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छैन। किनकि हामी अब केन्द्रमा जेसुकै भए पनि प्रदेशमा त तपाईँहरू स्वायत्त हो नि त, सार्वभौमै हो। तपाईँहरूले चाहिँ आफ्नो किसिमले सरकार त सत्ता त सञ्चालन गर्न सक्ने अवस्था रहला नि, होइन र? प्रदेशका सन्दर्भमा हाम्रा साझा मतहरू छन्। तत्कालीन एमालेका अधिकांश साथीहरू यो प्रदेश सरकारलाई बलियो बनाएर लैजाने, यो प्रदेश सरकारमा भएका समस्याहरूलाई पनि समीक्षा गर्दै गतिशील बनाएर तर आफ्नै कामले प्रदेश सरकार बलियो छैन, तपाईँहरूका चाहिँ प्रदेश सरकारप्रतिका काम कारबाहीप्रति सन्तुष्टि छैन, असन्तुष्टि त पोखिराखेका हुन्छन् नि। त्यस्तो अवस्थामा त सन्तुष्ट हुनको लागि त नेतृत्व परिवर्तन, सक्षम मान्छे ल्याउनु पर्ला नि त्यहाँनिर। त्यही त यो हामीले भनेको के भने यो राम्रो सरकार राम्रोसँग चल्नु पर्यो। अलि 3 वर्ष भइसक्यो, अब 2 वर्ष मात्रै बाँकी छ, 2 वर्ष पनि बाँकी छैन। अब त झनै समय त्यही त 2 वर्षमा त तपाईँहरूले गरेर देखाउनु पर्ला नि, नत्र के अब भाषणै पुराना भाषणहरू सुनाउनु हुन्छ होला? चुनावमा त केही काम गरेको देखाउनु पर्ला। हो, चुनावमा भाषण गर्नका लागि पनि काम चाहिँ गर्नै पर्छ। तपाईँले भनेको कुरा नै सत्य हो। त्यसैले गर्दा सरकारलाई गतिशील बनाउने विषयमा हामीले समीक्षा विगतका दिनमा पनि गरिराखेका छौँ र आगामी दिनमा अझै सोझबुझपूर्ण तरिकाले अब अहिले अलिकति राजनीतिक सङ्कट भावना हुनाले रातारात नै चेन्ज गर्छौँ भनेर हामीले अहिले भनेर हुनेवाला पनि छैन। अलि सोझबुझपूर्ण तरिकाले अझै समीक्षा गरेर सरकारलाई गतिशील बनाउने, प्रभावकारी बनाउने, पुनर्गठन गर्ने यी सबै कुराहरू हामी अलिक सोझबुझ विचारपूर्ण तरिकाले यो राजनीतिक घटनाक्रमहरूलाई आत्मसात गर्दै अहिलेको जुन बदलिदो परिस्थितिलाई अलिकति समीक्षा गर्दै राष्ट्रिय राजनीतिको प्रभाव केही दिन पर्खर हेरकै स्थितिमा छ। त्यसो भए प्रदेशको अवस्था पनि होइन हो। हामी कानुनी लडाइँको कुरा पनि छ। यो पार्टीको विषय पनि अब अहिले सर्वोच्चले यो आफ्नो ठाउँमा जाने, माओवादी केन्द्र र तात्कालीन एमाले आफ्नो ठाउँमा बस्छ भने पनि तर कानुनी रूपमा पनि लड्ने कुरा छ। त्यसैले गर्दा केही कुराहरू माथि कानुनी रूपमा लड्यो भने त पदै जान्छ। उहाँहरूको मतलब खास गरेर अब एमालेका मान्छेहरू जो माओवादी केन्द्रतिर आएका थिए उहाँहरूको त समस्या हुन्छ नि, तपाईँहरूलाई त केही पनि हुन्न। होइन त्यो त अहिले सोलो डोलो रूपमा तत्कालीन एमाले एउटा ठाउँमा र तत्कालीन माओवादी केन्द्र एउटा ठाउँमा हुने अवस्थै छैन। धेरै रामलाल थापा लगायतका साथीहरू उतातिर हुनुहुन्छ। यहाँ अब माधव नेपालदेखि लिएर एउटा ठुलो सङ्ख्या एउटा माधव नेपाल त प्रचण्डको चाहिँ एउटा गठबन्धनमा छ। त्यसैले गर्दा यो सोलो डोलो सबै आफ्नो ठाउँमा गइहाल्ने भन्ने खालको कुरा र यदि त्यसो गएन भने सट्टै त्यो अनुसार भएन भने नेतृत्वले कारवाही गरिहाल्ने कुराको हामी कल्पना गर्न सक्दैनौँ अहिले। भनेपछि राजनीतिक निकासको उपयुक्त खोजीमा तपाईँहरू हुनुहुन्छ। पार्टी एकताका विषयहरू अझै जीवित छन्। हामी 2075 अब यो जेठ 3 गतेको सेरोफेरोमा छौँ। मात्रै नामका बारेमा विवाद भएको, त्यसलाई सर्वोच्चले यो पुरानै पार्टीमा फर्कने भन्ने जुन निर्णय गरेको छ यो अलिकति राजनीतिक निर्णय बढी भयो। र अब चाहिँ के हो भने हामी पार्टी एकताका आधारहरू खोज्दै अझै यो पार्टी विभाजन नभइहाल्ने, पार्टी खारेज नहुने
नाम पनि राम्रो राख्ने र अझै सुदृढ समाजवादसम्म पुग्ने यात्राको फराकिलो राजमार्ग तय गर्ने गरिकन पार्टी एकता गर्ने कुरा अझै जीवित छ। यो कुरामा हामीले निरन्तर लागिराख्ने कुरा छ। हवस्, संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। ल धन्यवाद तपाईँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो माननीय अक्कल बहादुर रावल, नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुनुभएको थियो उहाँ अछाम जिल्लाबाट, र पुरानै स्थितिमा नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले फर्किएका छन् सर्वोच्च अदालतको निर्णयपछि। तर पनि राजनीतिमा अनेक सम्भावनाहरू रहन्छन्। राजनीति समझदारीका कुराहरूमा अहिले चाहिँ नेताहरूले केन्द्रदेखि स्थानीय तहसम्मै जोड दिइराखेको अवस्था छ। फेरि चाहिँ एक भएर जानुपर्ने अवस्था भयो भनेर चाहिँ महसुस गर्दै विचारहरू आइराखेको स्थिति छ। अब त्यस्तो भयो भने सबैका लागि त्यो चाहिँ राम्रो अपेक्षा अथवा नतिजा हुन सक्थ्यो भनेर पनि भनिँदै आएको छ आम सर्वसाधारणको तर्फबाट। र भोलिका दिनमा के हुन्छ भन्ने कुराहरू भोलिले नै बताउने भनेर चाहिँ नेताहरूले भनिराखेको स्थिति छ। प्रदेश सरकारको नेतृत्वका हकमा पनि त्यही कुरा लागू हुने, केन्द्रमा जे कुरा हुन्छ त्यो कुरा तुरुन्तै प्रदेश स्थानीय तहमा पनि लागू हुने कुरा चाहिँ नेताहरूले बताइराख्नु भएको छ। हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल र कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवरसँग कुराकानी गर्नेछौँ। लम्की एफएमबाट पनि हामी यो कार्यक्रमलाई प्रसारण गरिराखेका छौँ केही दिन यतादेखि, र तपाईँहरूले लम्की क्षेत्रबाट पनि हामीलाई सुनिराख्नु भएको छ होला। लम्की एफएमको माध्यमबाट कुराकानी गरिराखेका छौँ। भर्खरै मैले पूर्व सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी, नेकपा माओवादी केन्द्रका सांसद अक्कल बहादुर रावल जो चाहिँ नेकपाको सचेतक हुनुहुन्छ प्रदेशसभामा, उहाँसँग कुराकानी गरेको छु। र यसपछि भने नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल जो चाहिँ कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 टिकापुर क्षेत्रबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुहुन्छ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। श्रोताहरूका टेलिफोन कल लिने प्रयास गर्नेछु म कार्यक्रममा। अन्ततिर समय बच्यो भने 091-410-216 फोन कल गर्न सक्नुहुनेछ भनेर पनि अनुरोध गर्न चाहन्छु तपाईँहरूका लागि। हामीसँग कुराकानी गर्नको लागि संसदीय दलका नेता नेपाली काङ्ग्रेसका डाक्टर रणबहादुर रावल जोडिनु भएको छ। डाक्टर रावल, यहाँलाई नागरिक सवालमा उहाँलाई हामी जोड्दैछौँ। फोन चाहिँ मलाई सङ्केत गर्नुभयो कल्पनाजीले। डाक्टर रणबहादुर रावलसँग कुराकानी गरिसकेपछि छोटो संवाद मैले कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवरसँग गर्नेछु। अस्ति कैलाली उद्योग वाणिज्य सङ्घले फर्निचर उद्योग सञ्चालकलाई सहयोग अभियान थालेको छ। आलोक फर्निचर उद्योगका सञ्चालकहरूलाई राहत दिने किसिमले उद्योग वाणिज्य सङ्घ कैलालीको अगुवाईमा राहत सङ्कल्प अभियान सञ्चालन भएको छ र सो विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग डाक्टर रणबहादुर रावल जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। अब यो चाहिँ सर्वोच्च अदालतले एउटा फरक परिदृश्य तपाईँहरूका सामु ल्याइदिया छ। सो परिदृश्य, सो अवस्थाले त तपाईँहरू पक्कै पनि रोमाञ्चित हुनुहुन्छ होला नि? अब अहिले रोमाञ्चित र दुःख मान्ने बेला भइदियो। समग्र देशको परिस्थिति मान्यजी अलिकता जोरले बोलिदिन अनुरोध गर्दछु। अब अहिले समग्र रूपमा चाहिँ रोमाञ्चित हुने बेला अथवा एकदम उत्साहित हुने बेला र चाहिँ एकदम दुःख मनाउने बेला त होइन यहाँले भने जस्तो। अब कमसेकम अहिले गम्भीर भएर अहिले समग्र देशको परिस्थिति, देशमा भएको राजनीतिक तरलता, त्यसले चाहिँ त्यस अब सङ्घीय सरकारका प्रमुखले गत पौष 5 गते जुन हिसाबले संविधान के अरे हिसाबले जुन सङ्घीय संसदलाई एउटा चाहिँ विघटन गरेको कुराहरूदेखि लिएर यावत कुराहरूले गर्दा समग्र देशले त्यो त अहिलेको परिस्थिति त पुरै उल्टिएको छ। अब यो चाहिँ एउटा सम्भावना, सत्तामा पुग्न सक्ने, मुख्यमन्त्री हुने सम्भावना आफ्नो अगाडि आउँदाखेरि पनि तपाईँहरू चाहिँ खुसी नहुने, के हो यो तरिका? अहिले ठुलो कुरा के छ भने नारायणजी, सबभन्दा ठुलो कुरा के भने यो पदको लागि मात्र अहिले भन्दा पनि अहिले समग्र रूपमा तपाईँले हेरिदिनु भएको छ। अब सुदूरपश्चिमको हकमा अब यो जुन अस्तिको जो निर्णयले चाहिँ अब अवश्य पनि चाहिँ पूर्ववत हिसाबको एमाले पार्टीको अलग हिसाब किताब छुट्याइदिएको छ, माओवादी केन्द्रको अलग छुट्याउँदाखेरि उहाँहरूको गणितीय हिसाबले यहाँलाई थाहै छ। अब अहिलेसम्म नेकपाको हिसाबले 39 सिटहरू भएको ठाउँमा
अब एमालेको करिब 25 सिट मध्येको सभामुखजी सहितको 25 सिट हो भने यतातिर चाहिँ एमालेको माओवादीको चाहिँ करिब 14 सिट हो। हाम्रो 12 सिट छ। त्यसै गरेर जनता समाजवादी पार्टी विगतको राजपाको 2 सिट छ। यो सबै गणितीय खेलमा हेर्दाखेरि केही कुराहरू अवश्य पनि तपाईँले भने अनुसार केही फोरकास्ट गर्न सकिन्छ। त्यसबाट कसैलाई चाहिँ खुसी बनाउने वातावरण हुन सक्ला। तर अहिले हामीले सुरुमै हेरेर के हुन्छ भने भन्दाखेरि सुरुमै के देखाएको छ भन्दाखेरि यो वातावरण आइसकेपछि यसमा चाहिँ हामीले खेल्नुपर्ने भूमिकाको बारेमा प्रष्ट रूपले तपाईँहरू माझ आउने नै छौँ। तर अहिले हामी यो परिस्थितिले के थियो भने एकातिर समृद्धितिर एकातिर प्रदेशलाई अथवा देशलाई उन्नति प्रगति लाइनतिर अगाडि दौड्नुपर्ने आर्थिक हिसाबले अगाडि बढ्नुपर्ने ठाउँमा फेरि पुनः चाहिँ राजनीतिक लडाइँमा लाग्नुपर्ने स्थिति आयो। त्यो दुःखद कुरा हो। त्यसले गर्दा खासै उत्साहित त छैनौँ। अब त्यसको सामना चाहिँ हामी गर्छौँ र परिस्थिति अनुसार। अब तपाईँ नेपाली काङ्ग्रेसको 12 जना सांसदहरू हुनुहुन्छ। तपाईँहरू सरकार त एमाले माओवादी केन्द्र भयो, सँगसँगै जान नसकिने स्थिति होला, किनभने केन्द्रको निर्देशन पनि सोही किसिमको, सांसदहरूको मनसाय अथवा पार्टीको चाहिँ नेकपा एमाले संसदीय दलको मनसाय पनि त्यही किसिमको आयो भनेपछि त तपाईँहरूसँग दुईटै पक्षले सहकारीको लागि हात अगाडि बढाउनु पर्ने स्थिति प्रदेशमा पनि छ, सङ्घमा पनि त्यो कुरा छ। अनि तपाईँहरू चाहिँ सङ्घको निर्णय जे हुन्छ, सङ्घमा चाहिँ जस्तो नेपाली काङ्ग्रेसले यो चाहिँ नेकपा माओवादी केन्द्रसँग मिलेर गयो भने यता पनि त्यही हुने, एमालेसँग मिलेर सरकार बनायो भने त्यही कुरा हुने, त्यही कुरा लागू हुन्छ कि तपाईँहरू फरक ढङ्गले चाहिँ यहाँ काम गर्नुहुन्छ? त्यसमा चाहिँ जम्मै कुरा सबै एउटै खालको हुँदैन। ठाउँ अनुसारको प्रदेशको विभिन्न ठाउँहरू प्रदेशहरू छ, 7वटा प्रदेशमा त्यही अनुसारको हामीले चाहिँ नीतिगत रूपले निर्णय आउला भन्ने हामीले आशा गरेका छौँ। र अनौपचारिक छलफल पनि भएको छ माथि केन्द्रसँग गर्दाखेरि के भएको छ भने एउटा स्ट्रेट जे केन्द्रमा चाहिँ एउटा पक्षलाई साथ दिएपछि त्यही अनुसारको यहाँ गर्नुपर्छ भन्ने छैन। अहिले नितान्त के भने त्यसो भए यहाँको चाहिँ जस्तो नेकपा एमालेको सांसदहरूले नेकपा माओवादीको तर्फबाट स्वयं चाहिँ मुख्यमन्त्री लगायतकोले तपाईँहरूसँग केही प्रस्ताव अनौपचारिक रूपमा राखिसक्नुभयो कि अहिलेसम्म मौन नै बसिराखेका छन् उहाँहरू? प्रदेशमा खासै त्यस्तो प्रस्तावहरू कुनै आएको छैन। प्रदेशमा अब म पनि यतातिर बाहिर पनि आएको थिएँ, अहिले त्यो जिल्लातिर आफ्नो निर्वाचन क्षेत्रतिर पुगेका थिएँ। तर मूल कुरा के छ भन्दाखेरि अब छलफल गर्ने बेला त आएको छ र त्यसमा मलाई लाग्छ केही साथीहरूबाट विशेष गरी सत्तापक्षका साथीहरू अब एमाले होस् अथवा माओवादी होस् अहिलेको उहाँहरूले चाहिँ केही प्रस्ताव राख्नु पर्यो। त्यसमा चाहिँ हामी छलफल गर्न सक्ने वातावरण छ। जस्तो प्रस्ताव त अनेक थरी आउलान्, तपाईँहरूले अपेक्षा गरेको प्रस्ताव त नेतृत्व नै होला नि। नेतृत्व पायो भने त तपाईँ संसदीय दलको नेता मुख्यमन्त्री हुने स्वाभाविक अवस्था छ तपाईँका लागि। अलिकति प्रयास त तपाईँले पनि गर्नु पर्ला नि। त्यसमा एउटा नारायणजी एउटा के छ भन्दाखेरि अब नितान्त रूपमा हामी प्रमुख प्रतिपक्षी दलको रूपमा यहाँ चाहिँ सुदूरपश्चिम प्रदेशमा छौँ। अब प्रमुख प्रतिपक्षी दलको भूमिका के हो भने जहिले पनि वेटिङ गभर्मेन्टको रूपमा रहन्छ। परिस्थिति बन्यो भने हामी त्यो जिम्मेवारीबाट भाग्न खोजेका पनि छैनौँ, तर चाहिँ एकदमै हौसिएका पनि छैनौँ। तर एउटा कुरा के हो भने कि अहिले नेकपा भन्नुहोस् अथवा नेकपासँग जोडिएका माओवादी अथवा एमाले भन्नुहोस् दुइटै असक्षम भइसकेका छ। प्रदेश सरकार सञ्चालनमा पनि फेलरको अवस्थामा छ। त्यसैले के छ भन्दाखेरि सुदूरपश्चिमको जनताहरूको पनि के छ भन्दाखेरि प्रदेश सरकार अहिलेको वर्तमान प्रदेश सरकार वास्तवमा हुनु र नहुनुमा चाहिँ कुनै तात्विक फरक देखिँदैन। त्यस कारण चाहिँ जनताले चाहिँ यो सरकार छिटोमा छिटो चाहिँ यो सरकारको नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भन्ने भावना चाहिँ जहाँ पनि पोखिएको देखिन्छ। त्यो भावनालाई चाहिँ अमूर्त रूप दिन त अब सहज भयो नि त तपाईँहरूलाई? सहज भन्दा पनि अब यो पनि त्यो गणितीय खेल हुने हो। हेर्नुहोस् अब जे भए पनि अब हामीले के चाहिँ ओपन छलफललाई ओपन राखेका छौँ। उहाँहरूलाई चाहिँ उहाँहरूले कुनै कुराहरू प्रस्ताव तपाईँहरूको त बार्गेनिङ पावर सबैभन्दा राम्रो छ नि, होइन? अहिले त तपाईँहरूले भने जस्तै हुने सम्भावना छ, जोसुकै पक्ष आयो भने पनि तपाईँहरूसँग। एउटा कुरा नारायणजी तपाईँले भने जस्तै हामी निरन्तर रूपमा तपाईँले भने जस्तै हामी सुरुदेखि अहिलेसम्म तपाईँ देखिरहनु भएको छ। हामीले चाहिँ कुनै पदको लालसा भन्दा पनि हाम्रो भूमिका जनताले दिएको प्रमुख प्रतिपक्षको भूमिकामा त्यही त प्रमुख प्रतिपक्षीबाट जति काम गर्न सकिएको छैन त्यो सरकारमा गएर त तपाईँहरूले प्रमुख प्रतिपक्षीको भूमिका रहँदाका अनुभूति अनुभवहरूलाई पनि व्यवहारमा परिणत गर्न सक्ने अवस्था रहन्छ। बलियो सरकार पनि बन्छ दुईटा पार्टीको भनेपछि त काम गर्न 2 वर्षमा एकदमै राम्रो गर्न सक्नुहुन्छ होला नि तपाईँहरू?
अब एउटा कुरा के छ भने काम भनेको कस्तो हुँदै काम बिना यदि हामीले पनि सक्षम भएर काम गर्न सकेनौँ भने जनताले मूल्याङ्कन गर्नेछन् त्यसपछिको चाहिँ त्यो अर्को निर्णय आउन सक्छ त्यसले मलाई लाग्छ हामीले जिम्मेवारी दिए 2 वर्षमा त धेरै कुरा गर्न सकिन्छ बिहानले पुरै दिनलाई देखाउँछ भने जस्तो 2 वर्षले तपाईँहरूको त्यसपछिको 5 वर्षको यात्रालाई तय गर्न त एउटा आधार खडा गर्न सक्छ होला नि त्यसै चाहिँ अहिले सबै कुरा निर्णयमा भन्न सक्दिनँ म तर एउटै कुरा के भन्न सक्छु भन्दाखेरि जिम्मेवारीका साथ हामी चाहिँ यो छलफललाई अगाडि बढाउँछौँ र भोलि मौका पर्यो र हामीले चाहिँ एउटा चाहिँ जिम्मेवारी लिएर यो प्रदेशलाई सञ्चालन गर्नुपर्ने परिस्थितिको खण्डमा हामी नितान्त रूपमा जनताप्रति पूर्णतया प्रतिबद्ध भएर औपचारिक अथवा अनौपचारिक रूपबाट नेकपा एमाले अथवा नेकपा माओवादी केन्द्रबाट तपाईँहरूलाई प्रस्ताव आइसकेको छ प्रदेशमा कि आइसकेका छैन अहिले हामी त्यो चरणमा छैन कुनै संवादै कुनै पनि सांसद अथवा कुनै पनि नेतासँग तपाईँहरूको संवादै भएको छैन अनौपचारिक रूपमा साथीहरूले कुरा गरेका छन् अनौपचारिक रूपमा तपाईँहरूको सम्पर्कमा कुन पक्षको नेताहरू आउनु भएको छ माओवादी केन्द्र कि एमाले दुईटै पक्षका साथीहरू हामीले कुरा गर्नुभएको थियो यसो भयो भने जुनै सत्तामा समीकरणकै कुराहरूमा भएन कि अब यो सर्वोच्च अदालतको निर्णयले यहाँ पुर्याए हामीलाई अब के छ पर्छ के गर्दा राम्रो होला र तपाईँहरूको विचार के छ पर्छ भन्ने खालका कुराहरू अनि माथि पार्टी सभापतिबाट पनि तपाईँहरूले ग्रिन सिग्नल त पाइसक्नु भएको छ होला नि यतातर्फ अलिकति तपाईँहरू अलि बढी चाहिँ नजिक भइहाल्नु कुरा गरिराख्नु भनेर भन्नुभएको छ कि छैन त्यस्तो छैन उहाँहरूले चाहिँ अब अहिले चाहिँ पार्टी सभापति केन्द्रीय पार्टी सभापति पनि बडा सोचबुझका साथ वास्तवमा उहाँले चाहिँ यसपालिको जति पनि एउटा निर्णय दिइरहनु भएको छ बहुत गम्भीर तरिकाले चाहिँ अगाडि बढ्नु भएको छ त्यसपछि उहाँले हामीलाई पनि के भन्नुभएको छ तपाईँहरू पनि हौसिएर सत्ता नै हतियाउने भन्दा पनि अहिलेको विषम परिस्थितिलाई तर सहयात्रा गर्न कोसँग सहज हुन्छ भनेर त तपाईँहरूले सोचिसक्नु भएको होला नि छलफल त आफू सांसदहरूका बिचमा गरिसक्नु भएको छ होला नि डेफिनेटली अहिलेको सिनारियो हेर्दाखेरि तपाईँले देखिनु भएको छ अब कुन परिस्थिति पर्छ छलफल गर्ने क्रममा कसको प्रस्तावको सही साथ दिँदाखेरि जनताहरू पनि खुसी हुन्छन् त्यो बारेमा तपाईँहरूले नै बुझिरहनु भएको छ म अहिले धेरै व्याख्या नगरौँ तर मूल कुरा के छ अहिलेको यो तरलता ल्याउनमा तर जुनसुकै अवस्था आयो त्यो स्वीकार गर्न काङ्ग्रेस तयार छ त्यो त अवश्य पनि हो तर त्यसमा पनि हाम्रो रिजर्भेसन के हुन्छ भन्दाखेरि जसले गर्दा जनतामा जुन हिसाबको प्रभाव परेको छ त्यो प्रभावको आधारमा हामीले हेर्छौँ कि वास्तव जसलाई साथ दिँदाखेरि भोलि गएर जनतालाई एउटा चाहिँ यो बिचमा त तपाईँहरूलाई जस्तो जनताको अभिमत तपाईँहरूकै पार्टीका नेताहरू सांसदकै अनि समर्थकहरू शुभेच्छुकहरूले भनेको कुराहरू के छ भनेर त्यो चाहिँ त्यसको मूल्याङ्कन गरेर निर्णय गर्न त सजिलो छ त्यो कुरा त मूल्याङ्कन गरिराख्नु भएको छ होला नि तपाईँहरू अवश्य एकदम सबभन्दा ठुलो कुरा के हो भने हामी लोकतन्त्रवादी शक्ति भएको हुनाले बढी अब जिम्मेवारीका साथ जो जिम्मेवार मान्छेहरूले विशेष गरी जति पनि जनताहरू मात्र नभएर समग्र चाहिँ बुद्धिजीवीदेखि लिएर विभिन्न तह तबकाका उहाँहरूको चाहिँ बहुत चिन्ताको विषय छ उहाँहरूले बहुतै गम्भीर रूपले सल्लाह सुझाव दिइरहनु भएको छ ती सबै सल्लाह सुझावलाई मनन गरेर हामी स्कुलमा पुग्छौँ र तपाईँहरूलाई अगाडि अन्तमा सोधेँ मैले यहाँलाई तपाईँका समर्थक शुभेच्छुक पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ अहिलेको स्थितिमा के भनिराख्नु भएको छ सरकारमा जानुपर्छ भनिराख्नु भएको छ होइन जानुहुन्न भनेर भनिराख्नु भएको छ प्रारम्भिक उसमा एउटा प्रारम्भिक अहिलेको यो अस्तिको निर्णयभन्दा अगाडिको कुराहरूमा जस्तो जुन अदालतले जुन 11 होइन यो परिस्थिति अदालतले जे गर्यो अब सो गर्यो होइन अहिलेको स्थितिमा तपाईँहरूलाई बढी चाहिँ कस्तो सल्लाह आइराखेको छ भन्न मिल्छ भने के भन्छ अब सकभर चाहिँ अब एउटा समूहले चाहिँ अब सत्तामा नगएर बाहिरबाटै सहयोग गरे पनि हुन्छ भन्ने खालको एक तर्क पनि आइरहेको छ एउटा समूहको अब एउटा भनेको एउटा समूह होइन एउटा धेरै सहकारी गर्ने साथीहरू आदरणीय नेताहरूदेखि लिएर कतिपय दाजुभाइ दिदीबहिनीहरूले के भन्छ सरकारमा यो प्रतिपक्ष भनेको चाहिँ केवल प्रतिपक्षको भूमिका मात्र होइन यो वेटिङ गभर्मेन्ट पनि भएको हुनाले यो प्रतिपक्षीले सरकार बनाउनु स्वाभाविक रूपमै लिन सकिन्छ भनेर भन्दै हुनुहुन्छ त्यो अवस्था आयो भने तपाईँ सरकार नजाने कुरा नगर्नु होला भन्ने पनि सल्लाह दिइरहेका छन् तर अहिले हामी त्यसभन्दा पनि सबभन्दा ठुलो कुरा अहिलेको समग्र परिस्थितिलाई लिएर आएका छौँ सही ढङ्गको के निर्णय गर्दाखेरि जनताहरू पनि खुसी हुन्छन् तपाईँ हामी सबै खुसी हुन्छौँ त्यो हिसाबमा हामी पूर्णतया जिम्मेवार तरिकाले हामी निर्णयमा पुग्छौँ त्यसको सही खुलासा हामी तपाईँहरूलाई गर्छौँ हवस् संवादको लागि समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई
धन्यवाद छ नारायणजी, यहाँलाई विशेष गरी सम्झिनु भयो बिहानै बिहानै, यसलाई धन्यवाद दिन चाहन्छु। साथै यहाँको रेडियो हाम्रो दिनेश एफएमलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस प्रदेश सभा सुदूरपश्चिम प्रदेश सभाका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग मैले कुराकानी गरिसकेपछि उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्पराज कुँवरसँग म छोटो कुराकानी गर्न गइराखेको छु र समय भयो मैले 5 मिनट जति उहाँसँग कुराकानी गरौँला र त्यसपछि 0914010 तपाईँहरूका टेलिफोन कल नलिएको धेरै भएको छ। हाम्रो चाहिँ प्रविधिमा मतलब यो आगलागीकै कारणले गर्दाखेरि टेलिफोन लाइन अवरुद्ध भएको थियो, त्यो सुचारू भएको छ। 0914010 तपाईँहरूका टेलिफोन कल लिने म प्रयास गर्नेछु, तपाईँहरूले डायल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हामीसँग कुरा गर्नको लागि उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्पराज कुँवरलाई म जोड्न प्रयास गर्दैछु। सम्भवतः कल्पनाजीले त्यो प्रयास गरिराख्नु भएको छ, नत्र भने म यताबाट चाहिँ उहाँलाई जोड्ने प्रयास गर्छु। मेरो मोबाइल नम्बरबाट म उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्पराज कुँवरलाई म जोड्न गइराखेको छु। कैलाली उद्योग वाणिज्य सङ्घले फर्निचर उद्योग सञ्चालकलाई सहयोग अभियान थालेको छ र त्यो विषयमा हजुर यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। यो चाहिँ आलोक फर्निचर उद्योगमा आगलागी भइसकेपछि कैलाली उद्योग वाणिज्य सङ्घले यो सञ्चालकहरूलाई राहत दिनको लागि अभियान थालेको छ। यो अभियान आफैमा एउटा राम्रो छ, तपाईँहरूको त प्रशंसा भइराखेको छ। यो अभियानको थालनी गर्नुपर्छ भनेर पीडितहरूले तपाईँहरूलाई अनुरोध गरेर चाहिँ गर्नुभएको हो या स्वतः स्फूर्त रूपमा उद्योग वाणिज्य सङ्घ कैलालीलाई यो अब चाहिँ विचार आएको हो? होइन, यसमा यस्तो छ नारायणजी, अब उहाँहरूले जो अहिले जुन आलोक फर्निचर उद्योगमा अब जुन आगलागी भएको छ त्यसमा हामी अब सम्पूर्ण सुदूरपश्चिम व्यवसायहरू सम्पूर्ण अब एकदम दुखित भएको छौँ। यसमा हामीले जुन उहाँहरूको अब उद्घाटन नहुँदै अब उद्घाटन हुनुभन्दा पूर्व पनि सम्पूर्ण तयारी पुरा गरिसकेको अवस्थामा, मालहरू भरिभर राखिसकेको अवस्थामा उहाँहरूले जुन उद्घाटन गर्न नपाउँदै एउटा आगलागी भीषण आगलागी भएर सम्पूर्ण नष्ट भएर क्षति भयो। त्यसले गर्दाखेरि हामीले अब एउटा त्यही दिन पनि हामीले कार्यसमितिको साथीहरू स्थलगत अवलोकन पनि गऱ्यौँ। त्यहाँ हामीले अब गर्नुपर्ने हर समस्याहरू अर्को दिन अनि बिहानै हामीले सञ्चालकहरूलाई बोलाएर उहाँहरूको एउटा कुरा के छ भनेपछि उहाँले अन्यत्र लगानीबाट पनि त्यहाँ लगानी गर्नुभएको रहेछ। उहाँको ब्याङ्किङ प्रोसेस पनि बाँकी रहेछ, बिमासँग पनि जति उहाँहरूको माल स्टक र त्यो स्टकहरू बनेको त्यसको पनि बिमा नभएको रहेछ। उहाँहरूलाई सञ्चालन गर्ने अवस्थामा पनि हुनु थिएन। उहाँहरूलाई त्यो तपाईँहरू निराश नहुनुहोस्, तपाईँ दुखित नहुनुहोस्, तपाईँसँग हामी छौँ। उद्योग वाणिज्य सङ्घ सुदूरपश्चिमको सम्पूर्ण व्यवसायहरूलाई अर्को दिन हामीले बिहानै आफ्नो कार्यालयमा उद्योग वाणिज्य सङ्घ बोलाएर उहाँहरूसँग सरोकार ल्याएर तपाईँलाई ब्याङ्क बिमातिर जे अप्ठ्यारो पर्छ जसरी तपाईँलाई अब तुरन्त निराश नहुनुहोस् भन्दा हामीले स्वतः स्फूर्त रूपमा यहाँको व्यवसायहरूसँग सल्लाह गरेर हाम्रो विभिन्न वस्तुको सङ्घ संस्थाहरूसँग हाम्रो कार्यसमितिको साथीहरूले सम्पूर्ण सहयोग गरेर तपाईँहरूको भविष्यलाई लागि उद्योग वाणिज्य सङ्घले के पहल गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले यो राहत लागिरहेका छौँ। आजै पनि सम्भवतः हामीले 10 बजे विभिन्न वस्तुको सङ्घ संस्थाहरूलाई बोलाएर थुप्रै व्यवसाय साथीहरूले हामीले ग्लोबल आइएम ब्याङ्कको खाता नम्बर पनि हामीले दिइसकेको अवस्था छ, सम्पूर्ण जानकारी गराइसकेको अवस्था छ। सम्पूर्ण थुप्रै व्यवसायहरूले के कति राहत गर्नुपर्छ भन्ने उहाँहरू स्वतः रूपमा सहयोग गर्नको लागि सम्पूर्ण व्यवसायहरू तयार हुनुहुन्छ। व्यवसायहरूले 8 करोडभन्दा बढीको क्षति भएको चाहिँ बताएको स्थिति छ। त्यस्तो अवस्थामा उद्योग वाणिज्य सङ्घ कैलालीकै अब चाहिँ कैलाली जिल्लामा मात्रै तपाईँहरूको राहत अभियान सञ्चालन हुन्छ अथवा प्रदेशका 9वटै जिल्ला र त्यसपछि नेपालभरि र अब विदेशमा बस्नुहुनेहरूलाई पनि दिन चाहने सहयोग गर्न चाहनेहरूलाई तपाईँहरूले चाहिँ समन्वय गरेर त्यो सहयोग राशि सङ्कलन गर्न सहयोग गर्नुहुन्छ, के गर्नुहुन्छ? होइन, यसमा अब हामीले एउटा सुरुवाती गरिदिएको, यसमा अब देश विदेशबाट सम्पूर्णले गर्न सक्नुहुन्छ। यसमा विभिन्न हाम्रो प्रदेशकै अब 9वटा जिल्लाबाट नि हिजो पनि मलाई टनलजराबाट सङ्केतबाट के कस्तो गर्छ हामी पनि लाग्छु भनेर उहाँहरूले पनि आश्वासन दिइसकेको छ। हामीले महासङ्घ मार्फत पनि देशभरि नै थुप्रै अहिले पनि विभिन्न व्यवसायहरूले सहयोग गरिराख्नु भएको छ। उहाँलाई धन्यवाद दिन्छु। यसमा समग्र अब हामी सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। एउटा कुरा के छ भने जुन अब क्षति भइसकेपछि यसमा राज्यको पनि केही पहल गर्नुपर्छ उहाँले पनि राहतको लागि भन्ने हामी राज्यसँग पनि हामी प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार होस् उहाँसँग पनि पहल गर्छौँ। यसमा सम्पूर्णलाई देश विदेशबाट सहयोगको लागि आह्वान गर्छौँ, गर्ने प्रतिबद्धता पनि जनाइसक्नु भएको छ धेरैजनाले।
यो राम्रो कामको लागि असल कामको जुन थालनी गर्नुभएको छ त्यो यस्ता अप्ठ्यारामा परेका व्यवसायी व्यक्तिहरूका लागि सदैव तपाईँहरू अग्रसर रहनुहोला भनेर म चाहिँ धन्यवाद दिन चाहन्छु। छोटो कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता, कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कोर हुनुहुन्थ्यो। कैलाली उद्योग वाणिज्य सङ्घले 1,11,100 रुपियाँ जम्मा गर्दै अभियान सुरु गरेको छ। कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कोरले भर्खरै मैले कुराकानी गरेँ, उहाँले चाहिँ 8 करोड बढीको क्षति भएको उद्योगका सञ्चालकहरूलाई राहत दिन अभियान थालेको अहिले पनि कार्यक्रममा बताउनु भएको छ। र विभिन्न सङ्घ संस्थाहरू व्यक्तिगत तौरबाट पनि ग्लोबल IME बैङ्क धनगढीमा रहेको खाता नम्बर 24 010 1 पछि 1 2 3 4 5वटा शून्य रहेको छ र 44मा सहयोग गर्न अपिल समेत गरेका छन्। र यो खबर तपाईँहरूले चाहिँ विभिन्न माध्यमबाट पनि यो खाता नम्बर प्राप्त गर्न सक्नुहुनेछ। गत शनिबार दिउँसो करिब 12 बजे अचानक धनगढी महानगरपालिका वडा नम्बर 4 सडकपुर स्थित फर्निचर उद्योगमा आगलागी हुँदा 8 करोड बढीको क्षति भएको थियो भनेर दाबी चाहिँ बताइएको छ। उद्योगलाई फागुन महिनाभित्रै उद्घाटन गर्ने तयारी थालिएको थियो सञ्चालकहरूले, तर तयारीकै क्रममा भएको आगलागीले सो उद्योग नष्ट भएको छ। उद्योग सञ्चालकले सुदूरपश्चिमका 9 जिल्लामा आफ्नो उत्पादन आपूर्ति गर्ने गृह कार्य थालेका थिए। उद्योगको अगाडिको भागमा सोरुम र पछाडिको भागमा निर्माण उद्योग बनाइएको थियो, जहाँ 20-22 जना कामदार कार्यरत रहेका थिए। उद्योग भएको स्थानमा वेल्डिङको काम भइरहेको र त्यहाँबाट निस्केको आगोको झिल्कोले आगलागी भएको हुन सक्ने अनुमान चाहिँ प्रहरीले लगाएको छ। यो चाहिँ कैलालीको आलोक फर्निचर उद्योगको कुरा थियो। हाम्रो आदरणीय श्रोताको टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते नमस्ते नारायण सर। हजुर, आराम हुनुहुन्छ? एकदम बढिया छौँ। जुन आज दिनेश खबरले हाम्रो आलोक मतलब इन्टरनेसनल प्रालीको विषयमा चाहिँ समाचार जोड्यो, यसको लागि म आभार व्यक्त गर्दछु र हाम्रो अध्यक्षजीले पनि निवेदन गरिसक्नु भएको छ। उद्घाटन नहुँदै सुदूरपश्चिममा एउटा धेरै ठुलो लगानीमा सम्पूर्ण मतलब फर्निसिङका सामान उपलब्ध गराउने लक्ष्यका साथ जुन उहाँले गर्नुभएको थियो, एकदम उहाँप्रति धेरै ठुलो विपत्ति परेको छ। आज हामीले त्यसको QR कोड पनि यहाँहरूले बैङ्कसम्म जान नसक्ने मोबाइलबाटै ट्रान्सफर गर्नेका लागि आज ग्लोबल बैङ्कबाट QR कोड पनि ल्याएर हामी चाहिँ सार्वजनिक सञ्चार माध्यम मार्फत उपलब्ध गराउनेछौँ। अब यो आवाज सुनिरहनुभएका धनगढी नगरवासी, विभिन्न जिल्लावासीहरू, हामी नेपालीहरूले आपद विपद पर्दा धेरै ठाउँमा सहयोग गरेका, मान्छेलाई माथि उठाउन प्रेरित गरेको हाम्रा घटनाक्रमहरू छन्। विगतमा पनि यस्ता कैयन ठाउँमा चाहिँ हाम्रा तमाम व्यवसायीहरूले, समाजका विभिन्न व्यक्तित्वहरूले अगुवाई गर्नुभएको छ भने अहिले कैलाली उद्योग वाणिज्य सङ्घले यसको लागि जुन अगुवाई गरेको छ, यसमा विभिन्न हामी आज 10 बजे पनि कार्य समितिको बैठक बस्दैछौँ। विभिन्न वस्तुगत सङ्घका अध्यक्षजीहरूलाई, सल्लाहकारजीहरूलाई आमन्त्रित गरेका छौँ। अब कसरी जाने, जति सक्दो चाँडो उहाँहरूलाई पुनः त्यही ठाउँमा स्थापित हुनुलाई पहल गर्न भनेर हामीले अस्ति निर्णय पनि गरिसकेका छौँ। यहाँहरूको सामाजिक सञ्जालमा, रेडियोमा, टेलिभिजनमा सबै ठाउँमा प्रकाशित भइसकेका छ। अध्यक्षजीले माथि महासङ्घमा पनि पहल गर्नुभएको छ, जिल्लाहरूमा पनि गर्नुभएको छ र यो धनगढी नगरमा भएका सम्पूर्ण आदरणीय व्यवसायीज्यूहरू, हामी यहाँहरूको घर दैलोसम्म पनि सहयोग अभियानको लागि पुग्नेछौँ। हामीले खाता नम्बर पनि उपलब्ध गराएका छौँ, QR कोड पनि उपलब्ध गराउनेछौँ। यो ठुलो विपत्ति जुन उहाँमाथि आइलाग्यो, उहाँलाई एउटा व्यवसायी हो, उहाँलाई हामीले उठाउनुपर्छ, यसमा सबैको साथ होस् भन्ने म भनाइ राख्दै दिनेश खबरलाई म धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी कलेक्सन भएका खबरहरू यहाँ मार्फत सम्प्रेषण गराउने प्रयास गर्नेछौँ, जानकारी गराउनेछौँ। निरन्तर सहयोगको अपेक्षा गर्छु। धन्यवाद हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका सचिव समेत रहनुभएका सिद्धराज पनिरु। उहाँले टेलिफोन गरेर आफ्नो चाहिँ अभिमत जाहेर गर्नुभएको छ र आगलागीबाट बच्नको लागि हरेक व्यावसायिक फर्म, उद्योग, कल कारखाना लगायत प्रत्येक घरमा यो फायर अलार्म भनेर चाहिँ अहिले बजारमा उपलब्ध हुँदो रहेछ। धुवा आउने बित्तिकै जुनसुकै घरको क्षेत्रबाट त्यसले अलार्म दिँदो रहेछ
त्यसको जडान प्रत्येक घरमा प्रत्येक व्यावसायिक फर्ममा गर्नुपर्ने आवश्यकता त्यति बेला यो घटनापछि चाहिँ औल्याइएको छ। सम्बन्धित नगरपालिकाले पनि यो अनुरोध गरेको स्थिति छ। प्रहरी प्रशासन जिल्ला प्रशासन कार्यालयले पनि यो कुरा चाहिँ भनिराखेको अवस्था छ र अरू व्यक्तिहरूले पनि यो कुरामा अब चाहिँ सचेत हुनुपर्ने स्थिति चाहिँ देखिएको छ। यसै गरी हरेक घरभित्र जति तला छ त्यति तलामा घरभित्रको पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ। जुनसुकै अवस्थामा पनि दुर्घटना हुने, विद्युत सर्ट भएर होस् अथवा घरेलु प्रयोजनको लागि खाना पकाउने क्रममा अथवा अन्य अवस्थामा पनि आगलागीका घटना हुन सक्ने र त्यसबाट धनजनको क्षति हुन सक्ने स्थितिलाई आकलन गरेर हरेक घरमा यो फायर अलार्म भनेर चाहिँ जडान गर्न सक्नुपर्ने अवस्था देखिएको छ भने फायर एक्सटिङ्ग्विसर भनेर जुन चाहिँ एउटा उपकरण हुन्छ ग्यास सहितको जसले आगोलाई तुरुन्तै निभाउनको लागि सहयोग गर्छ। हरेक तला हाम्रा घरमा जति तला छन् कम्तीमा त्यतिवटा चाहिँ फायर एक्सटिङ्ग्विसरको चाहिँ व्यवस्था गर्नै पर्ने देखिएको छ। यदि त्यस्तो गर्न सकिएन भने बजार क्षेत्रमा त अहिले घरहरू पनि एकदमै नजिक जोडिएको स्थितिमा रहन्छन्, निर्माण गरिएका छन् र ठुलो धनजनको क्षति हुन सक्ने चाहिँ सम्भावनालाई हुन नदिनको लागि, सम्भावनालाई टार्नको लागि यी चाहिँ सावधानीका उपायहरू पनि हामीले अपनाउनु जरुरी चाहिँ देखिएको छ। 09140100216 मा म अन्तिम कल लिन सक्ने अवस्थामा रहेको छु। उसो त हामी 8:26 भएको छ। नागरिक सवाल तपाईहरूले दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजबाट सुनेर हेरी पनि रहनु भएको छ भने लम्की एफएमबाट पनि हामी चाहिँ तपाईहरूको कानसम्म गुन्जिन्छौँ। घरको रेडियो ट्युनिङ गरेर बस्नु भएको छ लम्की क्षेत्र वरपरको तपाईहरू भने तपाईहरूलाई पनि हामी निरन्तर रूपमा हामीले गर्ने संवादलाई तपाईहरू समक्ष पुर्याउनेछौँ र तपाईहरूले पनि सो क्षेत्रबाट 09140100216 मा फोन कल गरेर तपाईहरूको क्षेत्रमा भइराखेका विषयवस्तुमा आफ्नो चाहिँ जानकारी दिनको लागि अथवा आफ्नो अभिमत अथवा आफ्नो दृष्टिकोण राख्न सक्नुहुनेछ भनेर मैले हाम्रा श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 09140100216 रहेको छ र 8:15 पछि हामी हरेक दिन नागरिकहरूका अभिमतहरू पनि बटुल्ने कोसिस गर्ने गर्दछौँ। कुनै दिन अलि प्राविधिक हिसाबले हामीले त्यो नसके पनि लगभग हामी हरेक दिन 8:15 पछि तपाईँहरूका टेलिफोन कल लिनको लागि समय छुट्याउने गर्दछौँ। 09140100216 लेखेर राखिदिनु होला र केही समस्या छ भने, केही भन्नुपर्ने अवस्था छ भने त्यो नम्बरलाई 8:15 पछि डायल गरेर 8:30 तपाईँहरू प्रत्यक्ष रूपमा आफ्ना कुराहरू राख्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।